lumayan na eh. Lumayan siya. Hirap na lumayan. In life na. Ang daisyo, timro ba ima. Is there a kid? Oh? Oh. He said a kid. Take them, take them. Kyo, Mukhana, that's the country that's going to be a little bit of a lot of money. Laya, we know. Mother, I'm going to be a little bit of a lot of money. I'm going to be a little bit of a lot of money. I'm going to be a little bit of a lot of money. बोल्न पनि पाइयो तिमीलाई अनलाइन मार्फत संसारभर हुनुभएका नेपालीहरूले सुन्ने गरेर बर्थडे विश गर्न नि पाइयो अब यहाँभन्दा ठुलो कुरा के चाहियो म खानु त नेपालकी चम्सुरीको बर्थडे मुखा हान जस्तो नजिकै के छ त सुरुवातमा चाहिँ प्रपोज गरौँ न बर्थडेको ह्याप्पी बर्थडे टु आई लभ यु टु फलोस फलोस राम्रो होस् अहिले जति पनि नाम दाम थोरै कमाइया छ त्योभन्दा बढी कमाएर सधैँ यसो गरेर हाँसेको देख्नु पाइयोस् 51 बर्थडेको नबढाउनुहोस् कि नघटाउनुहोस् भने लाग्छ भने ठिक छ मलाई दाइ तपाईँले आज मन खोलेर कुन हिसाबले आई लभ यु भनिदिनु भयो नि त्यो भन्दा 20 वर्ष अगाडि भन्न पाएको आई लभ यु भनेको चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डलाई मात्रै होइन दाजु बहिनीलाई आमा बाउलाई छोरा छोरीलाई जसलाई पनि गर्न भन्न सकिन्छ हाम्रो चाहिँ त्यो किसिमको एकदमै आदरणीय दाई हो मेरो जति उमेर बनाउँछ मैले भन्दा 20 वर्ष गर्ने उहाँको मलाई प्रब्लमै छैन आजभन्दा 20 वर्ष अगाडि आई लभ यु भन्न पाएको भए के हुन्थ्यो होला बहिनी नै भइन्थ्यो बहिनी नै हुन्थ्यो उमेरलाई लखड्दै आइरहेको छैन हुन्छ भेटिसकेन अहिले करिब करिब उत्रिँदै उमेरको त्यो भएर चाहिँ त्यो बेलामा अब त्यो स्थितिमा भेट्यायो भए अब त्यो बेलामा के त्यहाँबाट के हुँदै भेट्न चाहिँ पाइएन है भेट्न चाहिँ पाइएन कोही पनि भेटेको भयो न 20 वर्ष 25 वर्ष भइसक्यो ठिकै छ आज उहाँको जन्मदिन धेरै दर्शकहरूले हेर्नुहुन्छ नि तपाईँको भेट हुँदाखेरिको कस्तो दुवैजनाको अवस्था उहाँको बारेमा विशेष भनिदिनुहोस् न कस्तो हुनुहुन्छ उसलाई उसको अभिनय त मैले पहिला देखाएको थिइनँ होइन भेट भयो कलाकार भन्ने थाहा भयो मैले उनीहरूको एउटा गायत्रामा प्रहसन हेरेको थिएँ कि यति राम्रो लागेको त्यो प्रहसन हेरेर म धेरै प्रभावित भएको थिएँ एउटा डक्टर र नर्स सम्बन्धी थियो त्योभन्दा अगाडिको सिम्पल अब हामी पनि त्यही स्ट्रगल पिरियडमै थियौँ उनीहरू पनि बिचरा त्यही नै थिए अनि हेर्दा हेर्दै हेर्दा हेर्दै स्टेजमा गायत्रामा मैले त्यो हेरेपछि चाहिँ उसको फ्यान नै भएको हो धेरै राम्रो कलाकार फ्यान भइसकेपछि उहाँलाई को बारेमा हजुरले भन्नुपर्दा त्यसपछि अलिकति अलिअलि क्लियर कुरा गर्दै जाँदाखेरि त्यो बेलामा कस्तो थियो अवस्था भन्नु होइन मैले त्यो गायत्रा चाहिँ त्यति बेला राम्रो भन्नु मेहनत गरेर गरेको थिएँ मेरो डान्सर मात्र थिएँ म डान्सर गर्छु मैले स्टेजमा गरेको फर्स्ट टाइम हो दाइहरू सबैले मन पराइदिनु भयो त्यसपछि दाइहरूको जिरे खुर्सेन चलिरहेको थियो जिरे खुर्सेनमा एउटा कुनै क्यारेक्टरको श्रीमती बनाउँछु भन्नुभएको थियो दाइले त्यो क्यारेक्टर नै विदेश त जानुभयो र म दाइसँग समय काम गर्न पाइनँ क्यारेक्टरको चाहिँ श्रीमती त्यो क्यारेक्टरै त्यो हो त्यसपछि मैले पाएन र त्यसपछि मैले मेरो राशि गरेपछि दाइको धेरै सपोर्ट बिचमा म मेरो राशि छोड्ने पनि छोड्छु पनि त्यसले कारणले गर्दा छोड्छु पनि भनेको म दाइको अफिसमा गएर कुराइरहेको दाइले धेरै सान्त्वना दिनुहुन्थ्यो धेरै दाइको कारणले गर्दा पनि म यहाँ सक्यो भन्नु दाइले धेरै सपोर्ट गर्नुहुन्छ होइन काम गर्दा कहिले काहीँ बाधा अडचनहरू आइरहन्छ त्यो हुँदा म दाइ सुनाउँदै जानुपर्छ दाइलाई गएर म त यस्तो भयो म त कामै छोड्छु भन्थ्यो दाइले होइन तिमी यस्तो गर्नुहुन्न भनेर एकदम दाइले सपोर्ट गर्नु राष्ट्र ब्याङ्कमै जागिर लाइन्छ त भन्नुभयो नि उहाँले त्यहाँ त लिखितमा पनि अब स्वर लाग्दैन थियो त्यो बेलामा अब पछि पछि आएपछि भन्नको मतलब तपाईँले बुझ्नुभयो कि उहाँ निकै ट्यालेन्ट भयो जस्तो कुरा गर्दै हुन्छ होइन त्यो बेलामा ट्यालेन्ट भन्दा पनि मेहनत चाहिँ गरेँ त्यहाँ जागिर खानको लागि त्यहाँ मात्र होइन मैले अरू दुई चार ठाउँमा पनि नाम निकालेको तर राष्ट्र ब्याङ्क रोजेर ठाउँ राम्रै रोज ठाउँमा नाम निकालेको दाइ उहाँको बारेमा तपाईँले धेरै सङ्गत गर्दा उहाँ लेडिज भएर काम गर्दाखेरि अहिले त झन् सुन्दरी देखिरहनु भएको छ हामीले सबै देखाएको छौँ तपाईँलाई झन् क्षमा छ कस्तो लागिरहेको छ होइन अहिले अब लेडिजहरूलाई सुन्दरी देखाउने भनेको ब्युटी पार्लर
25 वर्ष अगाडि देख्दा नि यतिकै छिन् यतिकै अहिले देख्दा नि यतिकै देख्छु बच्चा दुईटा त्यत्रो एउटा एसएसई अर्को आठमा त्यसले गर्दाखेरि चाहिँ अब यो मेन्टेन चाहिँ गरेकै हो भन्ने मान्नु पर्छ अनि अब कुराकानी बर्थडे मात्रै भन्ने अहिले मैले आई लभ यु भनेर सुरु गर्नुभएको थियो मैले कतिको बेमानी लाग्छ मलाई मान्छे इमान्दारी छ होइन एकदम हाम्रो सहकारी धेरै गरिरहेको छ अब गाई जात्रादेखि लिएर त्यही कुरामा चाहिँ वर्षमा लिएर सहकारी छ सर्वप्रथम चाहिँ त्यो चाहिँ हात पारेको छु दीर्घाको काम गर्न चाहन्छु कुनै पनि दुःख नहोस् सधैँ सुख शान्ति होस् त्यो काम गर्न चाहन्छु बेमान उमेर बढ्दै गयो त्यति घटेको देख्न पाइयो तपाईँहरूको चाहिँ जुगा फुल्दै जाने हो कि फेरि हाम्रो त फुलिसक्यो हामी त बुढो भयो 37-38 वर्ष भने यहाँ ठिक छ दुईजना भएर उहाँको लागि आज मायालु गीत गाइदिनुहोस् त आज तिम्रोलाई भेट्न आउँदैछु तिम्रो एकदम ठिक छ हजुरलाई चाहिँ दुईजनाको तपाईँको सहभागी त्यहाँ हुनुहुन्छ सँगसँगै काम गर्नुहुन्छ नि दुईजनालाई कम्पेयर गर्दाखेरि के जस्तो लाग्छ उहाँहरू उहाँ एकदमै आदरणीय दाई जस्तो लाग्छ मैले अघि पनि भने दाईले मलाई सिकाउनुहुन्छ उहाँ चाहिँ मेरो एकदमै साथी मिल्ने साथी जस्तो लाग्छ एक त रवि डम्बर पलको साथमा भयो उहाँसँग मैले धेरै काम गरेको छु होइन साथी जस्तो लाग्छ उसँग पनि काम गर्नु धेरै सजिलो छ दाईसँग चाहिँ त्यति धेरै गाइयात्रा बाहेक सुटिङहरू त्यति गर्ने मौका पाएको छैन अब चाहिँ कन्फर्म पाउँछ भने दाई यत्रो भन्दा पनि उहाँलाई चाहिँ साथी भन्नुभयो तपाईँले दाई नै भन्नुभएको छ के लाग्छ अझै पनि दाई नै छ महिना चाहिँ पाँच पटक भन्ने बेला आइसक्यो नानी आउनु त अब होइन दाइ उहाँलाई उहाँलाई सुधार्नुपर्ने कुरा के लाग्छ अहिलेसम्म हेर्दाखेरि उहाँलाई सुधार्नुपर्ने कुरा त केही जस्तो नै लाग्दैन मलाई सबै चिज ठिक छ किनकि बोलीचाली जम्मै ठिक छ आदर गर्ने तरिकाहरू सबै ठिक छ दाई भनेको छ गरिरहेछ उसले कहिलेकाहीँ दाई यस्तो भइरहेछ के गर्नु पर्ला भनेर सल्लाह मान्थिन् म यस्तो यस्तो गर बहिनी भनेर भन्थेँ त्यसले गर्दाखेरि उसको एउटा आदर गर्ने जुन कला छ त्यो चाहिँ म एकदमै तारिफ गर्छु जसलाई नै आदर गर्छु अनि मेहनत गर्ने जहाँ पनि अप्ठ्यारो नमान्ने होइन अब फिल्म लाइनहरू यताउतामा जस्तोमा पनि अब अभिनय सभिनय यताउता मान्छेले सानो रोल दिए पनि गइदिने सहयोग हो सर्वगुण सम्पन्न भन्न सकिन्छ अथवा के होइन सर्वगुण सम्पन्न 100% त कोही पनि हुँदैन हामी पनि हुँदैनौँ देउता पनि हुँदैन केही न केही मिस्टेकहरू त हुन्छ मिस्टेक यत्रो सङ्गत गरिकन उसको मिस्टेक मैले देखाएको छैन होला मिस्टेक मैले नदेखाएको होला तर म दाइलाई एउटा के भन्न चाहन्छु भने म तर मसम्म स्टिलमा जाने उहाँसम्म स्टिलमा काम नगरे पनि स्टिलमा जाने बनाउनु भएको छ दाइले नै है तपाईँ प्रश्न कसरी गर्ने भन्ने मलाई थाहा थिएन भने म त ब्याकेटमा गऱ्यो तर मसम्म मसम्म भन्ने पहिल्यै ठिकै थिएन त्यसपछि दाईलाई मैले बोलाएर यस्तै रेस्टुरेन्टले भान्सा घरमा मैले दाइलाई बोलाएर दाई यसरी जानु पऱ्यो के गर्ने भन्दा यति सजिलो सजिलो उपाय दिनुभयो कि उहाँले एउटा हिन्दी गीत गीतको नाम लिएर यो गीत छ डक्टरले यस्तो भन्छ इन्जिनियरले यस्तो भन्छ दुईजना भन्नु एउटा म्यानेजमेन्ट यति यति राम्रो भयो त्यो प्रोग्राम त्यो प्रोग्रामले गर्दा त्यसको प्रभावले गर्दा अहिलेसम्म मैले महसुस गर्न काम भइरहेको छु दुवैजना काम अहिलेसम्मै नबिर्सिने अविस्मरणीय क्षण त्यस्तो केही छ रमाइलो अथवा अलिक दुःख अथवा केही त्यस्तो यो समयसम्म आउँदा दुईजनासँग सम्बन्धित त्यस्तो त केही बिर्सिन नसकिन् त उहाँले मलाई स्टेजको लागि त्यो गरिदिनु भयो भने म जिन्दगीभरि म मर्दा पनि बिर्सिनँ होला
अब उनले मलाई सहयोग मागेको क्षणहरू पनि महत्त्वपूर्ण क्षण हो, किनकि अब हामीलाई अलिकति अग्रज देखेर सल्लाह मागेकी हुन्, तर ऊ आफै सक्षम भएको हुनाले उसले मलाई आदर गरेर सबै दाइको देन हो भन्नु उसको मान्यता हो, उसको मेहनत नै ठुलो कुरा हो। होइन मैले एउटा कुरा चाहिँ भने दुईजना लेडिजहरू मिलेर गरेँ भने अहिलेसम्म दुईजना लेडिजले कमी गरेको छैन स्टेजमा, होइन यो रमाइलो हुन्छ भनेर भनेको थिएँ। अनि कमिक पनि छैन भाइ, त्यहाँ कसरी गर्नुपर्छ महोत्सवमा कमिक भनेको थियो, अब यसरी मास हुन्छ त्यहाँ जति यस्तो कुराहरू गऱ्यो अलिकति रमाइलो हुन्छ, जति दर्शकसँग खेल्न सक्यो त्यति रमाइलो हुन्छ भनेर ती सामान्य आइडियाहरू दिएको हो। अब त्यसैलाई उसले ठुलो मान्छे ठुलो कुरा सम्झिन् उसको मान्यता हो। अब अन्तिममा नि हजुरले हजुरको मुखमा हान्नु जस्तो थिएको र उहाँको चम्सुरीको थिएको मिलाएर एउटा डाइलग तपाईँले उहाँलाई सुझाव र उहाँले स्वीकार जस्तो गर्नु लाग्यो होइन हो। म त आज तिम्रो ह्याप्पी बर्थडे दिनलाई यहाँ आएको, बर्थडे विस गर्नलाई आएको, आउँदाखेरि यहाँ माहौल पनि रमाइलो देखियो, यहाँ यी अनलाइन पत्रिका बोल्न पनि पाइयो, तिमीलाई अनलाइन मार्फत संसारभर हुनुभएका नेपालीहरूले सुन्ने गरेर बर्थडे विस गर्न नि पाइयो। अब यहाँभन्दा ठुलो कुरो के चाहियो? म खानु